नमस्कार आम जनताले बेहोरेको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर लाइभ मार्फत जोडेर राख्न सक्नुहुनेछ। आउनुहोस् टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01-448-9962 टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नुअघि हेरौँ यो झलक। सार्वजनिक जग्गामा वर्षौँदेखि भूमाफियाको कब्जा, टहरा बनाएर उठाइन्छ लाखौँ भाडा, मेयर बालिनले नदेखेको एउटा अतिक्रमण चासोका साथ गरिँदैछ हटाउने दिनको प्रतीक्षा। खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा मनोमानी भएन जग्गा र सम्पत्तिको संरक्षण, व्यतिथि देखाउँदा गाली गलौज गर्दै हाकिम कहिलेसम्म सरकारमाथि नै छल्छाम। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी खाद्य व्यापार तथा कम्पनी लिमिटेडमा मौलाएको व्यतिथि, त्यो सँगसँगै खोला किनारमा मच्चाउँदै आएको अतिक्रमणको समस्याबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। सरकारले सहुलियतमा खाद्यान्न लगायतको सुविधा नागरिक स्तरमा पुर्याउने भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी खडा गरेको छ। तर यो कम्पनीले आफ्नो जग्गा, जमिन, भौतिक पूर्वाधार लगायतको सम्पत्ति संरक्षण गर्न सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मनोमानीको श्रृङ्खलाबद्ध रिपोर्टका क्रममा हाकिमले हामीमाथि नै उल्टै प्रश्न गरिरहेका छन्। तथ्यपरक समाचारमाथिको कानुनी उपचार छाडेर हामीमाथि गरिएको हप्किदप्की र कहिले सुधार हुन हुन नसक्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीमाथिको व्यतिथिबारे हाम्रो टिमले तयार पारेको यो फलोअप रिपोर्ट अब हेरौँ। गुपचुप रूपमा करिब 100 बढी क्विन्टल चामल खाल्डोमा गाडेको विषय भइरहेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा खैला बैला नै मच्चिएको छ। गत सोमबारको जनताको इजलास कार्यक्रममा दसैँको मुखमै करिब 100 क्विन्टल बढी चामल कुहिएर अखाद्य भएको भन्दै खाल्डोमा गाडेको तथ्य हामीले सार्वजनिक गरेका थियौँ। जापानबाट आएको 60 क्विन्टल चामल र अन्य गोदाममा कुहिएर अखाद्य भएको चामल विभिन्न निकायको रोबरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खाल्डो खनेर गाडेको थियो। तर यो विषय दसैँको मुखमा बाहिरिए कम्पनीको बदनाम र आलोचना हुने भन्दै गुपचुप राखिएको थियो। तर कम्पनीका बिहारिसे भवनको रिपोर्टिङका सिलसिलामा हामीले चामल गाडिएको खाल्डो नै फेला पारेका थियौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खनेको खाल्डोमै हामी पुग्दा देखिएको त्यो दृश्य फेरि एकपटक हेरौँ। सबैभन्दा अगाडि यहाँ जस्ताले छोपिएको एउटा ठाउँ छ, यहाँ माटो थुपारिएको छ। के छ यहाँ यसको वास्तविकता पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ जस्ता राखेर माटो पुरिएको छ र यहाँ सेतो पदार्थ माथि तैरिरहेको दृश्य हामीले यहाँ देखिरहेका छौँ। र हामीले यसरी यो यहीँ फालिएको बाँसलाई यसमा प्रयोग गरेर यसरी के हुन सक्ला, यो भित्र यसरी खाल्डो बनाएर के चाहिँ वस्तु फालिएको छ अथवा गाडिएको छ भन्ने यकिन जाँच गर्न खोज्यौँ। तर यसको वास्तविकता हामी स्वयं कार्यालयसँग माग्नेछौँ। र हामीले मोटामोटी हेर्दा यहाँ यो डिपोमा राखेर कुहाइएको अथवा नष्ट हुने गरी लामो समयसम्म कुहाएर राखिएका चामल, पिठो, चिउरा लगायतका खाद्य सामग्री यहाँ नष्ट गरिएको छ भन्ने कुरामा हामी यकिनमा पुगेका छौँ। होइन भने यसरी खाल्डो खनेर यहाँ पुर्नुपर्ने आवश्यकता किन हुन्थ्यो। यो मात्रै होइन, यसरी खाद्य सामग्रीलाई लामो समय राखेर कुहाउने अनि यसरी खाल्डो खनेर फाल्ने यो प्रवृत्ति पक्कै पनि ठिक होइन। आखिर सरकारका निकायले अनुदानमा अथवा आफैले किनेर सस्तोमा नागरिकलाई खाद्यान्न दिन्छ भनेर कुहाएर फाल्नु कतिको जायज? चामल गाडिएको विषयमा कुनै पनि कर्मचारी हाम्रो क्यामेरामा बोल्न तयार भएनन्। त्यसपछि वर्षेनी चामल अखाद्य भयो भन्दै गाड्दै आएको खाद्य व्यवस्था तथा
व्यापार कम्पनी लिमिटेडका कर्मचारीलाई हामीले स्टिङ गर्यौँ। उनीहरूले चामल गाडेको स्वीकार त गरे तर दसैँको मुखमा बोल्न नमिल्ने दिएको यो गैर जिम्मेवार जवाब सुनौ। 60 क्विन्टल चाहिँ हाम्रो जापानिज थियो होइन, जापानिज चामल थियो, त्यो चाहिँ आएको भविष्यको 3-4 वर्ष भयो होइन, तर हाम्रो त्यो इन्सुरेन्स क्लेमको कारणले गर्दा हामीले अलिक धेरैसम्म अब त्यो पर्खिँदै नसिधिकन त त्यसलाई नष्ट गर्न मिलेन। होइन, भूकम्प भएर बतास आएको कुरा, इन्सुरेन्स क्लेम गरेर त्यस पछाडि हामीलाई त्यो इन्सुरेन्सको राम्रो 110% हामीलाई त्यसले पैसा दिनु पऱ्यो नि त, त्यो ड्यामेज बापत रिटर्न आएर त्यस पछाडि मात्र प्रोसेस गरेर गरे अब त्यो 60 क्विन्टल हो। अरू त कुनै अब 36 क्विन्टल कुनै 10 क्विन्टल त्यस्तै धुलो धुलो त्यस्तोहरू बिग्रेको मात्रै हो, त्यस्तो खासै धेरै ठुलो परिवार पनि होइन। हो त्यही भएर मैले मिडियामा बोल्न नखोजे, जस्तो यसरी बोल्दा कस्तो हुन्छ नि, तपाईँले अब खाद्यले यत्रो यो डिस्पोज गर्यो भनेर त्यहाँ तपाईँहरू त बोल्नुहुन्छ नि, दिनुहुन्छ नि त होइन। अनि त्यहाँ के हुन्छ मान्छेको उपभोक्तादेखि सबैको, अब दसैँ आइरहेको छ हो, अब हामी मैले तपाईँलाई भनिसकेँ त, जस्तो बाई जापानबाट आउने चामल हो, जापानिज चामल जापानबाट 3 महिना मा बल्ल कलकत्ताको पोर्टमा आउँछ सिपिङ भएर, अब त्यसको आफ्नो प्रोसेसले कलकत्ताबाट फेरि यहाँ त्यो ऱ्याकहरू हुन्छ नि त्यो कि जे होस् तपाईँ भन्नु न, अब त्यो ड्राई बोटमा आउने सामानहरू कसरी आउँछ, त्यो आउने बेलामा फेरि अब त्यो कतै कतै भिज्या होला समुद्रमा, अथवा कोइला मिक्स भयो होला, अथवा के भयो होला, त्यो ड्यामेज भनेर उनीहरूकै सर्भेयर हुन्छ फेरि, त्यसैले एजेन्ट हुन्छ एउटा, त्यो सर्भेयरले पनि फेरि प्रमाणित गरिदिनु पऱ्यो नि यो ड्यामेज हो भनेर। अनि हामीले त्यसलाई इन्सुरेन्स क्लेमको प्रोसेस नहुँदासम्म हाम्रो जस्तो यथास्थानमा जस्तो प्राप्त गरे हो त्यस्तै राख्नु पर्छ, त्यो त बिक्री गर्नु मिल्दैन, पहिले छुट्टा हुन्छ कि हामीले प्राप्त गर्न आउँछ त्यतिले, हामीले यहाँ ल्याएर त्यसलाई पुऱ्याएर त्यस्तो गरे होइन कि, त्यो प्राप्त गर्दाकै बखतमा, प्राप्त गर्दाकै बखतमा त्यो चामल बिग्रेको थियो, आउँदै बिग्रेको थियो। अरू त म तर भने अरू त त्यसै हामीले 100 क्विन्टल त त्यहाँ गाडेको छैन नि त। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सम्पत्ति रेखदेख र सम्भार नभएको भन्दै हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ। खाद्य संस्थानमै गाभिएको नेसनल ट्रेडिङ लिमिटेडको सम्पत्तिको पनि लेखाजोखा भएको छैन। करिब 4 वर्षदेखि एउटा गोदाम सिल गरेर राखिएको छ, जहाँ 8-10 करोड बराबरको मदिरा थन्किएको छ। त्यो गोदाम एक साताभित्र खोल्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद गरूले निर्देशन नै दिएका थिए, तर 1 महिना बित्दा समेत गोदाम खोल्ने कुनै सुरसार गरिएको छैन। बरु खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको व्यतिथि एकपछि अर्को गर्दै सार्वजनिक हुन थालेपछि प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द तर्सिएका छन्। चन्दले टेलिफोनमा भने, तपाईँहरूले बुझ्दै नबुझी कार्यालयमा गएर भिडियो खिच्न मिल्छ। उनीले चर्किँदै भने, जे गर्नु छ त्यही गर्नुहोस्। प्रमुख कार्यकारी अधिकृत चन्दले दिएको यो गैर जिम्मेवार अभिव्यक्ति सुनौ। किन सर त्यस्तो हामीले के गर्यो भनौँ न, त्यो होइन खुफिया क्यामराबाट खिच्ने सामान्य कुरा भइरहेको, अनअफिसियल कुरा भइरहेको पनि दुनियाँ गर्ने, तपाईँहरूले त्यस्तो रेकर्डिङ गर्ने गर्नु भएको रहेछ है, नै के त्यो हो भन्नुभयो, त्यो चामल ऊ गरेको के के हो, अब त्यो तपाईँहरूले जुन उजागर गर्नुभएको छ, जुन प्रस्फुटन गर्नुभएको छ, ती कुराहरूका कुरा छ, त्यो चाहिँ अब तपाईँ आफ्नो गर्नुहोस् होइन, ठिकै छ। हेर्नु न, तपाईँहरूको सम्पत्ति कति धेरै छ, सम्पत्ति किन नसंरक्षण नहुने नहुने कुरा हुनु नपर्ने के कारण छ, कसरी भएन त्यो कुरा बुझ्नु पर्यो, तहत गएर बुझ्नु पर्यो किन त्यसरी रह्यो, अथवा कसैलाई के भइरहेको छ त्यो कुरा आएर बुझ्नु सम्बन्धित सरकार सुन्नु न, अब तपाईँहरू नबुझेर हजुर घरमा बाहिर अब बजारमा हजुवाको घरमा तपाईँको प्रवक्ताको बाहिर हालेको छु, सरकार विभागसँग कुरा गर्नुहोस्, प्रवक्तालाई सबै कुरा थाहा हुन्छ, सबै कुराहरू परिपालन गर्नुपर्छ होला, तपाईँ पनि कानुनको दायराभित्र चल्नुपर्छ होला होइन, आज तपाईँको हातमा क्यामेरा र कलम छ भन्दामा सबै कुरा त हुने होइन, निसंसार त्यसरी चल्ने त होइन, त्यो किसिमको नदेखाउनुहोस् क्या, अलिकति अब अलिकति सतही तरिकाले अलिक राम्रोसँग आएर
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड रथालिङ्ग अवस्थामा छ। गोदाम घर चर्किएका छन्। भवन कति बेला भत्किने हुन् टुङ्गो छैन। चामल राखिएका गोदाममै पानी चुहिएर चामल कुहिने क्रम रोकिएको छैन। भाडामा लगाइएका केही संरचनाको भाडा नै उड्न सकेको छैन। सरकारी स्वामित्वमा रहेको कम्पनीमा ढुवानी गर्ने सवारी साधन नै छैन। अझ स्वदेशमै उत्पादित धान किनेर सहुलियतमा स्वदेशकै नागरिकलाई खुवाउनु पर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाहिरबाट चामल आयात गरेर कमिसनमा रमाइरहेको छ। किसानको धान बाहिरिँदा टुलु टुलु हेरेर बस्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कर्मचारी विदेशबाट ल्याएको चामललाई सुरक्षित गोदाममा राख्न सकेका छैनन्। देशका विभिन्न स्थानमा रहेका जग्गाको संरक्षण त परको कुरा, काठमाडौँमै झाडीमा भएका भौतिक संरचना कति बेला ढल्छन् पत्तै छैन। डेढ वर्ष अघि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेतृत्व लिन आएका खाद्य संस्थानको नौ तहबाट अवकाश प्राप्त मोहन प्रकाश चन्द किन सुधार गर्न चाहिरहेका छैनन् भन्ने प्रश्न उठिएको छ। भएको सम्पत्तिलाई सुरक्षित र चलायमान गराउन नसक्ने, दसैँ आउँदा मात्रै तातिने तर व्यतिथि उजागर गर्दा उल्टै प्रश्न उठाउने हाकिममाथि हाम्रो पनि प्रश्न। व्यापार कम्पनी लिमिटेडको सम्पत्ति संरक्षणदेखि मौलाएको व्यतिथि कहिले अन्त्य गर्ने? हो, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा मौलाएको व्यतिथि एकपछि अर्को गर्दै सार्वजनिक गर्न थालेपछि कर्मचारीहरूमै खैला बैला मचिएको छ। तर सुधारतर्फ होइन, त्यहाँ व्यतिथि रोक्नका लागि भित्री कुरा बाहिर किन गयो भन्ने तर्फ त्यहाँ कर्मचारीका बिचमा खैला बैला भएको बुझिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा मौलाएको व्यतिथि अन्त्य होस्, यसैका लागि हाम्रो खबरदारी। अब आजको अर्को विषय, सार्वजनिक जग्गा होस् वा खोला अनि खोला उकास जग्गा, यस्ता जग्गा जमिन कब्जा गर्ने वा मिच्ने अधिकार कसैलाई छैन। तर सरकारले आफ्नो जग्गा जमिनको संरक्षण र रेखदेखमा व्यवस्था गर्दा सहरी क्षेत्रका धेरै जग्गा जमिनमा भूमाफियाको रजाई चलेको छ। भूमाफियाहरू यस्तासम्म छन्, सार्वजनिक खोला उकास जग्गासँगै खोलै भूमिगत गरेर बसिरहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सार्वजनिक जग्गा र मिचिएको खोला क्षेत्रको खोजी थाल्दै गर्दा हामी रोपनी बढी जग्गा कब्जा गरेर लाखौँ भाडा असुल्ने गिरोह सक्रिय भएको स्थानमा पुगेका छौँ। वडा नम्बर 13 स्थित टेकु पुल मुनिबाट विष्णुमती खोला हुँदै कुलेश्वर महादेव मन्दिर जाने खोला कोरिडोरमा सार्वजनिक जग्गा कब्जा गरेर बनाइएका घर टहरा र लाखौँ भाडा असुलीको खेलबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सक्रियतामा यति बेला महानगर क्षेत्रका भूमिगत पार्किङ खाली गर्ने, नक्सा पास बिना बनाइएका घर टहरा हटाउने र खोला क्षेत्र अनि सार्वजनिक जग्गाको खोजी गर्ने काम निरन्तर रूपमा भइरहेको छ। बालेन्द्रको यो सकारात्मक कदमले चौतर्फी चर्चा पाइरहँदा हामी वर्षौँदेखि खोला उकास अनि सार्वजनिक जग्गा कब्जा गरेर सीमित व्यक्तिले लाखौँ भाडा उठाउने गरेको एउटा स्थानमा पुगेका छौँ। काठमाडौँ महानगर क्षेत्रमा मात्रै होइन, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चर्चा देशैभर छ। कारण अनाधिकृत रूपमा बनाइएका घर टहरा भत्काउनेदेखि भूमिगत पार्किङ खाली गरेर काठमाडौँको ट्राफिक जाम व्यवस्थापन गर्ने र सँगसँगै प्रति र सार्वजनिक जग्गा मिच्नेहरूलाई तह लगाउने भन्दै अभियान चलाएसँगै बालेन्द्र शाह र काठमाडौँ महानगर यति बेला देशभरका लागि चर्चा बनेको छ। कतिपयले त मेयर बालेन्द्र शाहलाई नायक फिल्मका नायक जस्तै भनेर वाहा वाहा पनि गरिरहेका छन्। हामी काठमाडौँ महानगरपालिकाकै टेकु स्थित विष्णुमती खोला कोरिडोर क्षेत्र अर्थात् नागदह क्षेत्रमा रहेको अतिक्रमित स्थानमा आइपुगेका छौँ। नाग मन्दिर रहेको विष्णुमती खोला कोरिडोर क्षेत्रको यो दृश्य तपाईँलाई हामी देखाउँछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 स्थित टेकु पुल मुनिबाट विष्णुमती खोला आउँदै कुलेश्वर महादेव मन्दिर जाने खोला कोरिडोर क्षेत्रमा वर्षौंदेखि सार्वजनिक जग्गा कब्जा गरेर लाखौं भाडा उठाउने भूमाफियाको गिरोह सक्रिय रहेको गुनासो पछ्याउँदै हामी स्थलगत वास्तविकता बुझ्न पुग्यौं। टेकु पुल माथिबाटै सार्वजनिक जग्गा र खोला अवकाश जग्गा मेचेर टहरा बनाइएको प्रष्ट देखिन्थ्यो। यो हेर्नुहोस्, विष्णुमती खोला कोरिडोर क्षेत्रमा कसैले आफ्नो नम्बरी जग्गामा अथवा पैतृक सम्पत्तिमा संरचना बनाएर भाडामा लगाइरहेको छ र बहाल तिर्नु परिरहेको छ यहाँ बस्नेहरूले भन्ने लाग्ला, तर नझुकिनुहोस्, यसरी यो विष्णुमती खोला कोरिडोरमा बनाइएका यी संरचना अनाधिकृत हुन्। सरकारी जग्गामा कसैले घर संरचना बनाएर भाडामा लगाएको छ त्यो पनि यो भाडाको मूल्य सुन्दा पनि तपाईँ अचम्ममा पर्नुहुन्छ। 1500 देखि 7000 अझ त्योभन्दा बढीसम्म भाडा तिर्नुपर्छ, तर यो घर टहराको अवस्था हेर्दा यति बिजोग छ कि यहाँ बस्नेहरू पनि शास्तिमा बसिरहेका छन्। र अधिकांश यी जस्ता पाताबाट बनाएका संरचना वरिपरिका यहीँका बासिन्दाले बनाएका छन्। योभन्दा माथिल्लो क्षेत्रका घर धनीहरूले यहाँ जस्ता पाताको संरचना बनाएका छन् र भाडामा लगाएका छन्, तर यो संरचना अथवा यो जस्ता पाताको टहरा बनाइएको स्थान भने सार्वजनिक प्रति जग्गा हो। आखिर आफ्नै बाउको वीरता जसरी सार्वजनिक प्रति जग्गामा टहरा बनाएर जस्ता पाता हालेर संरचना बनाउँदै भाडामा लगाउने अधिकार कसले दियो? वर्षौँदेखि लाखौँ भाडा असुल्दै खोला क्षेत्रको अथवा प्रति जग्गामा चल्दै आएको यो मनमानी दोहन आखिर कहिलेसम्म? हामी अन्य स्थानको अवस्था पनि देखाउँछौँ तपाईँलाई, यस्ता छन् अवस्था, जस्ता पाताले बारिएको छ, बर्सातको समयमा यहाँ भेल पसेर यहाँ बस्नेहरूले शास्ति बेहोर्नुपर्छ, डुबान हुन्छ, तर भाडा तिर्नुपर्छ यहाँको। यहीँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ? कस्तो छ घर? कति तिर्नुहुन्छ भाडा? 35 पर्ने जस्तो छ भाडा सरलाई? यसपछि लाग्यौँ हामी सरकारी जग्गामा टहरा बनाएको स्थानतर्फ। रोपनी बढी क्षेत्रफलमा जस्ताका टहराहरू फैलिएका छन्। यहाँ भाडामा बस्नेहरूले निकै नै कष्टकर देखिने टहराको साइज अनुसार 1200 देखि 7000 भाडा तिर्नुपर्ने रहेछ। हामीले केही समय यस्ता टहरामा बसेको कति भाडा तिर्नुपर्छ भन्दै सोधेखोजी गऱ्यौँ। जवाफ आयो यस्तो, प्रवेश गर्ने बित्तिकै यहाँ यसरी भान्सा कोठा बनाइएको छ, यहाँ फर्निचर राखेर ओछ्यान राखिएको छ, र सँगसँगै अर्को तर्फ पनि हामी तपाईँलाई देखाउँछौँ, निकै नै अँध्यारो छ तैपनि यहाँ बत्तीको सुविधा चाहिँ जोडिएको छ। योभन्दा भित्रतर्फ यस्तो छ संरचना, यति संरचनामा भाडामा बस्नेहरूले यहाँ 7000 तिर्नुपर्छ। हामी थोरै कुराकानी पनि गर्छौँ, तपाईँ हो यहाँ बस्ने, तपाईँ हो, कति तिर्नुपर्छ यसको भाडा? तपाईँको यता 5000 कोठाहरू पनि निहुरेर जानुपर्ने छ, ठोकिन्छ नै, पानी चुहिन्छ, पानी चेला, तपाईँ पनि यहीँ बस्नुहुन्छ, 5000 तिर्नु कसलाई तिर्ने? भाडा घरपेटीकै नाम मालुम साथीभाइले ल्याएर राखेको। सार्वजनिक जग्गामा टहरा बनाएर भाडा उठाउने केही व्यक्ति भने काठमाडौँ बाहिरका रहेछन्। अधिकांश टहरा ठिक अगाडि घर भएकाहरूले बनाएर भाडामा लगाएका रहेछन्। आखिर सरकारी जग्गा कब्जा गरेर लाखौँ भाडा उठाउने टहरा
कस्ता छन् त यो पनि हेरौँ। यहाँबाट जस्ता पाता यो जसको पछाडि घर छ यो बाटो पनि छ पछाडि बाटोभन्दा माथिल्लो क्षेत्रको अथवा खोला क्षेत्रको बाटोबाट यो विष्णुमती खोला क्षेत्र बनाएका जति पनि संरचना छन् यहाँ अधिकृत हुन् अर्थात् यी सरकारी जग्गामा प्रति जग्गामा खोला उकास जग्गामा संरचना बनाइएको छ र मजाले बसी बसी योभन्दा नजिकैको घरमा बसेर संरचना बनाइदिएको नाममा भाडा उठाइरहेका छन् यहाँका स्थानीयले। पहिले चाहिँ यहीँ बस्थेँ अहिले चाहिँ बस्छ पहिला बस्नुहुन्थ्यो कसलाई भाडा तिर्नुहुन्थ्यो तपाईँले यहीँ बस्थ्यो यही घरको दिनको वरिपरि घर भनेकै टहरा हो यो यही वरिपरिकै हो यो यो घरको यो हो टहरा छ होला नि लामो समय बस्नुभयो बस्नु त एक दुई वर्ष बस्छ कसको टहरा छ यहाँ अगाडि यो घरको छ होइन अब यो घर अगाडि अगाडिको सबैको टहरा हो अनि उयो अम्मको फेर्ने एउटा छ हुनुहुन्छ त्यहाँ पनि बसेँ एक वर्ष जति बसेँ भूकम्प अघिसम्म केही व्यक्तिले टहरा बनाएर भाडा उठाएको केही बस्दै आएको भए पनि सार्वजनिक जग्गामा बाक्लो टहरा बनाएर भाडा उठाइएको भने सात वर्ष हारारी भएको छ। तर सार्वजनिक जग्गा कब्जा गरेर भाडा उठाउने भूमाफियाको गिरोह नै सक्रिय बन्दा स्थानीय ओडा र महानगर तैचुप मैचु बस्नु भने गम्भीर विषय हो। टङ्केश्वर क्षेत्रमा सडक र पुल विस्तार गर्ने क्रममा सट्टा भर्ना जग्गाका रूपमा सारिएका 12 घर परिवारले नै अधिकांश सार्वजनिक जग्गा कब्जा गरेर टहरा बनाउँदै भाडा असुलिरहेका छन्। उनीहरू नै आफ्नो अगाडिको जग्गा सदुपयोग गरेर टहरा बनाएको र केही भाडा लिने गरेको हाकाहाकी स्वीकार गर्छन्। यो सुन्नुहोस्, हामीलाई यो सट्टा भर्ना भनेर दिनुभएको छ, पहिला सुरुदेखिको हामीसँग कागजहरू छ अनि उहाँहरूले चाहिँ उहाँ माथि सडकको माथिको घर भत्काइदियो, त्यो घर भत्काइदिएपछि अनिखेरि अब बस्ने ठाउँ त भएन ल, अब तपाईँहरूको लागि चाहिँ नि अब यहाँ सडकमै लिनुहोस् कालीमाटी चोकमै भनेर भन्नुभएको थियो अरे त्यतिखेर। अनि त्यसो भन्दाखेरि होइन हजुर, हामी त यो छेउछाउमै ठिक हुन्छ, हामीलाई किन छेउछाउमा भन्दाखेरि यो छेउछाउ भयो भने हामीलाई जे पनि काम गरेर खानु मिल्छ, अब त्यसै भएर हामी चाहिँ यो छेउछाउमै बस्छौँ भनेर पहिलाको बुढाबुढीको बुद्धि छैन होइन, त्यसै भएर हामी चाहिँ यो खोलाको छेउछाउमा परेको छ त्यस्तो भइरहेको छ। यो लाइनको चाहिँ यो चाहिँ सट्टा भर्नामा तपाईँलाई हामीलाई सट्टा भर्नामा दिएको जग्गा त होइन, यो त पतिको चाहिँ हामीले आफै आफैले बनाएको, यो चुटु बोल्ने कुरा हुँदैन होइन। हामीलाई चाहिँ यो किनभने खोलाबारी आएको थियो, खोलाबारी आउँदाखेरि यो सबै बगायो, यो सबै बगाएपछि डोजर ल्याएर पिएर अनि यहाँ माटोहरू सबै जम्मा पाऱ्यो होइन, जम्मा पारेपछि त्यसको माथि माथि हामीले बनाएको अलिअलि खर्च, अब हाम्रो आउने बाटो छैन अनि त्यही खर्चलाई खाइरहेको छ। यो चाहिँ खास सत्ता भयो, आउँछ नि धेरै आउँदैन, अलिकति आउँछ, अलिकति कमै जस्तै होला। अहिले भाडामा दिनुभएको छ कति आउँछ नि भाडा? 60,000 7,000 एउटा मात्रै एउटा होला तपाईँको जस्तै यो घरको किन्नु भएको घरको यता बेटेको लालपुर छ, घरको पनि छैन यताको पनि छैन, लालपुर चाहिँ नभएको जग्गा घर किन्नु भयो हजुर, कुनै कुनैको पनि छैन, लालपुर चाहिँ छैन, किनबेच चाहिँ भइरहेछ, लालपुर चाहिँ नभएको घर नक्सा पासै नभएको घर कसरी किनबेच हुन्छ त? त्यो बेलामा सस्तो किन्नु भयो फस्यो, अब भोलि कसैले खोजेर लालपुर्जा छैन तपाईँहरूको जग्गा होइन भने त फस्यो नि हजुर, फस्यो नि बिना उसमा। कति हाल्नु भएको थियो त्यति बेला हजुरले? 5,00,000 अरू राम्रो ठाउँमा लालपुर्जै भएको किनेको भए पनि 5,00,000 त अलि भित्र गएको त आउँछ पहिला 17 वर्षमा पनि केही थिएन भने कसैको लालपुर्जा छैन तपाईँलाई कुनै पनि यहाँ घरको कुनै पनि लालपुर्जा, यो चाहिँ प्रोसेस हुँदैछ, अब यो मेन चाहिँ अब यो घरको चाहिँ लालपुर्जा प्रोसेस हुँदैछ, यताको चाहिँ यो अब जेस यो लाइनको सबै हटिन्छ भने हजुर हजुर हजुर, यो त हामीले एकदम इमर्जेन्सी पम्प आएर यहाँ बस्न नमिल्दाखेरि चाहिँ बनाएको हो कि
अब खाली यतिकै राख्नु भन्दा चाहिँ हैन के कुनै कामलाई चल्छ भने हजुर भाडामा लिनु भन्दा पनि कसैलाई बसेर केही मिल्छ भने हुन्छ भन्ने हिसाबले अनि बस्यो हामी भूकम्पको कति समयसम्म चाहिँ बस्यो तपाईहरुलाई त भूमाफिया भन्दा रहेछन् नि हामीले राखेको प्रश्नमा कुनै संकोच नमानी उनीहरू जवाफ फर्काउँदै थिए हो सरकारी जग्गा मिचेका छौ भूमाफिया भने नि स्वीकार्नै पर्यो नि यो पनि सुनौ तरा बनाएर लगानी गरे यो त पछि बनाएर भाडा उठाएर खानु भएको छ तपाईहरुलाई के केले चाहिँ भूमाफिया भन्दा रहेछन् हो कि हैन हो अलिअलि उठाएर खान्छ अलिअलि उठाछ धेरै त होइन तपाईहरु भूमाफिया चाहिँ हो कि हैन भूमाफिया त भन्दैन अलिअलि खाएपछि त भूमा भनिहाल्छ त्यो चाहिँ हाम्रो सत्ता बनायो होइन यो पुल हाम्रो पहिला यो पुल पऱ्यो नि यो नयाँ पुल बनायो हाम्रो लाइन माथिसम्म हो अनि त्यहाँको सत्ताजीलाई तपाईँ यहाँ बस्नु भनेर हाम्रो 39 बार सिफारिस दिएर गरिरहेछ छैन अब ऊ बेला यस्तो भयो कि 1700-1800 जम्मा यता सट्टा भर्ना भनेर दियो घर बनाइयो बस्यो सट्टा भर्ना बापतको लाल पूर्जा नआएपछि यता प्रत्येक जग्गामा पनि टहरा बनाऊ भाडा लिउँ भनेर लाग्नु भयो जस्तो छ सरकारसँग पनि पूर्जा सक्यो नि कहिले के भन्छ कहिले के भन्छ ओडामा पनि धेरै जस्तै यो टोलमा तपाईँहरू चाहिँ कति घर हुनुहुन्छ यो लाल पूर्जा बिहीन हाम्रो सट्टा भर्नामा जाने कति सट्टा भर्नामा तपाईँहरू 12-13 घरलाई चाहिँ उतापट्टि भत्केको भएर सट्टा भर्नामा यहाँ आउनुहोस् बस्नुहोस् भनेर पठाइयो तपाईँहरू बाहेक अरू मान्छे पनि घर बनाएर आएर झ्याप्प बसे भन्ने कुरा पनि छ ओडाबाट दियो ओडाबाट दिएर बसेको तल तल लाग्छ तर ओडाबाट चाहिँ गोकर्णको बाजेको पालो पनि पानी हो होइन मेरो एउटा हुन त सार्वजनिक जग्गा मिचेर टहरा बनाउनेहरू नै भनिरहेका छन् सरकारले हटाउँछ भने टहरा हटाउन तयार नै छौँ सट्टा भर्नाका नाममा घर बनाउन दिएको जमिनको लाल पूर्जा भने चाहिन्छ यो पनि सुनौ जस्तो मेयर बालेन्द्रले चाहिँ कब्जा गरेको जग्गा नक्सा पास नगरेको घर टहरा भत्काइरहनु भएको छ भोट त तपाईँहरूले जल्ला हाले पनि हाल्नुभयो अब गोप्य मतदान हो नभनौ यो ठिक लाग्छ कि बेठिक लाग्छ यो बालेन्द्र शाहले गरेको काम अब उहाँसँग लाल पूर्जा हामीलाई पनि दिनु सट्टा भर्ना भनेर यहाँ राखेको थियो भन्न जानुभएको छ कि छैन सर जुन छु भन्नुभएको छ जुन छु भनेको छ राम्रै लागेको छ यो उल्टापट्टिको जुन छु भनेको छ हटाइदिनुहोस् उता जुन छु भनेको छ लामो समयदेखि बस्नु भएको छ टोलको सट अगाडि टहरा छ सबैको भाडा चाहिँ कति आउला यसो मोटामोटी क्रस हुन्छ धेरै भन्दा 10,000 भन्दा बढी कसैको छैन अब 10,000 भन्दा तलै छ सबै 50-60,000 होइन यहाँ माथि मात्रै यहाँ माथिको मात्रै ओटाको चाहिँ थाहा छैन त्यो ओटाको चाहिँ थाहा छैन एउटा यहीँ नभएका मान्छेले पनि टहरा बनाएर भाडा खायो अब त्यो चाहिँ त्यो ओटाको चाहिँ त्यसै होला यहाँ यति मात्रै हो लाइन हाम्रो भन्दाहरूको सबै त्यहाँसम्म त्यति मात्रै हो हाम्रो यसपछि हामी लाग्यौँ ओडा कार्यालयतर्फ सार्वजनिक जग्गा कब्जा गरेर टहरा बनाउँदै भाडा उठाएको देख्नु भएको छ कि छैन सार्वजनिक जग्गा खोज्ने महानगरको अभियान तपाईँहरूको पनि अभियान होइन र भन्दै जवाफ माग्न वडा नम्बर 13 कार्यालयसम्मै हामी पुगेका छौँ कार्यवाहक वडा अध्यक्ष रामबाबु कोइरालाले दिएको यो टालटुली जवाफ सुनौ एकदम खाली अवस्थामा भएको र दायाँ बायाँ पनि एक दुईवटा कुनै घर चाहिँ एउटा हुनसक्छ मेरो विश्लेषण जहाँसम्म सक्छ त्यो चाहिँ पञ्चायत काल खण्डमै हामीलाई एउटा सिफारिस लिएर बनाएको भन्ने खालका घर बाहेक अरू टहराहरू चाहिँ पछि संरचना भएको कुरालाई चाहिँ बारम्बार हामीले मौखिक रूपमा चाहिँ भनेकै हौँ उहाँले अटेरी रूपमा बनाएको बुझिया छ र अहिले यो पिल्लो पिरियडमा पनि त्यहाँ एक दुईवटा घर बन्न लाग्छ हामीले केन्द्रमा सबै लेखेर पठाएको छौँ एक दुईवटा त्यहाँ बन्न लागेको हुनाले केन्द्रमा सबै लेखेर पठाएको छौँ आएर भत्काउने काम पनि गर्नुभएको नगर प्रहरीहरूले अब पहिला सुरुमा चाहिँ जस्तै अहिलेको
होइन तैपनि हामीले पहलै नगरे पनि होइन यो कुरा जानकारी केन्द्रमा चाहिँ पुऱ्याएको हौ कतिवटा डोरा छ कति क्षेत्रफलको जमिन अतिक्रमण गरियो भन्ने रेकर्ड छ तपाईँहरूसँग पहल गर्न त यतिवटा डोरा बनिरहेछन् यति क्षेत्रफल कब्जा भएको छ यो हटाउनु पर्छ भने केही अध्ययन भएको भए पो तपाईँ पहल गर्नुभयो भन्ने हुन्छ आँखाले हेरेर हटाउनु चाहिँ पर्ने हो मनमाथि राख्ने व्यवहारमा नदेखेपछि त कसरी पहल गरियो भने त्यसो त नाम जाँच चाहिँ गरिएन सर होइन अब यसो पहलै गरेन भन्ने कुरा चाहिँ रहेन एउटा कुरा के थियो भने नाप जाँच गर्दा पनि हामीले एक दुई ठाउँमा यहाँ नाप जाँच गर्दा कतिपय ठाउँमा हेर्नुहोस् महानगरले नापेको पैसा पनि हामीले फल्तीबाट तिर्ने न यहाँबाट राख्न मिल्छ हो हामीले एक दुई ठाउँमा यहाँ कतै जग्गा नाप्दा पैसा हाम्रो फल्तीबाट हालेर वर्षौँदेखि सार्वजनिक जग्गा कब्जा गरेर भाडा उठाउने गिरोह सक्रिय बनेको नदेखे चाहिँ गर्ने वडा कार्यालय र महानगरको यो व्यवस्थामा मेयर बालेन्द्रको नजर पर्छ वा पर्दैन यो भने हेर्न बाँकी नै छ हामी तपाईँलाई कालीमाटी स्थित विष्णुमती खोला कोरिडोर क्षेत्रमा भइरहेको स्थलगत वास्तविकता देखाइरहेका छौँ र यहाँ बसोबास गर्ने टहरामा बसोबास गर्ने र सँगसँगै नजिकै घर बनाएर सट्टा भर्ना बापत घर बनाउने स्थान अथवा जग्गा पाएर घर बनाइरहेका स्थानीयसँग पनि कुरा गरिरहेका छौँ बस हाम्रो सवाल यति हो कुनै ठाउँमा आफ्नो थाकथलो अर्थात् जग्गा जमिन गुमाउनु पर्दा राज्य स्तरबाट सट्टा भर्नाका नाममा यदि कसैलाई जग्गा दिएको हो भने यथासक्कै छिटो त्यसको लालपूर्जा दिनुपर्छ यसो भन्दैमा सार्वजनिक परती र खोला उकास जग्गामा संरचना बनाएर भाडा उठाउने अधिकार भने यो राज्यमा कसैलाई हुनुहुँदैन किनकि सार्वजनिक र प्रति जग्गा भनेको सम्पूर्ण नागरिकको विशेष गरी महानगरवासीको साझा दायित्व हो र उनीहरूले समग्र नागरिकले उपयोग गर्न पाउनुपर्छ खोला क्षेत्रमा खोला उकास र प्रति जग्गामा टहरा र संरचना बनाइरहेको अतिक्रमित क्षेत्र हटाउन काठमाडौँ महानगरपालिकाले यथासक्कै छिटो भूमिका खेलोस् र अर्कोतर्फ यो अतिक्रमित जग्गासँगै केही स्थानीय बसिरहनु भएको छ उहाँहरूलाई पुल सडक विस्तार अथवा अन्य नाममा आफ्नो जग्गा जमिनबाट हटाएर सट्टा भर्ना साँच्चै दिएको हो भने उहाँहरूलाई लालपूर्जा दिने काम पनि सँगसँगै होस् बस हाम्रो खबरदारी यतिका लागि वर्षौँदेखि सार्वजनिक जग्गा कब्जा गरेर लाखौँ भाडा उठाउने भू माफियाको गिरोह सक्रिय भएको आखिर किन वडा कार्यालय र महानगरले तत्कालीन जनप्रतिनिधि र कर्मचारीले देखेनन् वा देखेर पनि भाडाको भागभन्डामा मौन बसे यो गम्भीर विषय यति बेला उठिरहेको छ यसरी कब्जा गरिएको खोला उकास जग्गा र सार्वजनिक जग्गा फिर्ता ल्याउने काम महानगर र मेयर बालेन्द्रले तत्काल गरौँ हाम्रो खबरदारी जारी रहनेछ हवस् त आजका लागि जनताको इजलास यति नै फरक विषयवस्तु र तपाईँहरूकै गुनासो सम्बोधन गर्ने गरी पुनः उपस्थित हुनेछौँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला नमस्कार